दर्शकवृन्द कार्यक्रम मर्निङ मिक्समा यहाँहरूलाई पुनः स्वागत छ। हामी बिहान 7 बजेको नेपाल टेलिभिजनको केन्द्रीय स्टुडियोबाट प्रसारण भएको समाचार र समाचारमूलक सामग्री पछि हामी 8 बजेपछि उपस्थित छौँ र हामी टिकटक सेगमेन्टमा उपस्थित छौँ। विशेष गरी टिकटकमा हामीले यस क्षेत्रमा रहेर सामाजिक विकासको क्षेत्रमा, सामाजिक अभियानको क्षेत्रमा लामो समय काम गर्ने केही विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, उहाँको जीवनशैली कस्तो छ, अथवा उहाँले समाजलाई हेर्नुपर्ने उहाँको दृष्टिकोण के छ, अथवा उहाँका गतिविधिहरू के भइरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँसँग पनि आज हामीले यही विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ विशेष गरी बर्दिया जिल्लाको मधुवन नगरपालिकाको नगर प्रमुखको रूपमा केही समय अगाडिदेखि उहाँले काम गर्न सुरुवात गर्नुभएको छ। बर्दिया जिल्लाकै विकासको क्षेत्रमा, सामाजिक रूपान्तरणको क्षेत्रमा अथवा शैक्षिक, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा अहिले पछिल्लो समय अत्यन्तै राम्रो काम गर्दै आइरहेको मधुवन नगरपालिकाको विषयमा कुराकानी गर्नेछौँ र मधुवन नगरपालिकालाई नेतृत्व गर्दै यहाँसम्म आइपुग्नुभएका नगर प्रमुखज्यूसँग कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ गणेश छेत्री कृष्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद, यहाँलाई पनि स्वागत छ। कसरी बितिरहेको छ यो दिनहरू अहिले पछिल्लो समय? अहिले हाम्रो दिनहरू भनेको हामी सामाजिक काम गर्ने व्यक्ति र हामीलाई नागरिकले, हाम्रो नगरवासीले मलाई नगर प्रमुखको जिम्मा दिनुभएको छ। अहिले मेरो दिनचर्या भनेको पहिलो आफ्नो घरको थोरै समय मात्रै मेरो घरको कामहरू रेखदेख गर्ने हुन्छ भने धेरै समय आम मानिसका जनगुनासोहरू सुन्ने, योजनाहरूको अनुगमन गर्ने, नागरिकको समस्याहरूलाई नीतिगत रूपबाट कसरी हल गर्न सकिन्छ भनेर हामी छलफल गर्दै निर्णय गर्दै अगाडि बढ्ने र नगरपालिकालाई कसरी विकास गर्न सकिन्छ, नगरको स्वास्थ्य, सडक, शिक्षा, यो सबै कुरालाई, कोभिडलाई कसरी मत्थर गर्न सकिन्छ, कोभिडबाट रोकथाम के गर्न सकिन्छ भन्ने कुराहरूको यी सबै सामाजिक कामकै विषयमा मेरो जीवनहरू अथवा अहिलेका मेरो दिनहरू बित्ने गरेको छ। यो एक प्रकारको दिन चलिआएको थियो हिजोका दिनहरूमा र पछिल्लो समय कोभिड-19 को जुन एउटा प्रभाव पर्यो, त्यो प्रभावले तपाईँहरूको दैनिक काम र तपाईँहरूले जुन एउटा योजना बनाउनु भएको थियो विकास निर्माणको र सामाजिक रूपान्तरणको, त्यसमा थोरै केही प्रभाव पार्यो हो यसले? कोभिडले त सामान्य रूपबाट यो विश्वभर नै आतङ्क बनाएको कोभिड थियो भने हामीलाई नपर्ने कुरा भएन। हामी त्यसबाट, हाम्रो राष्ट्र अछुतो रहेन, त्यसमा हाम्रो नगरपालिका पनि अछुतो रहेन। हामीले सुरुदेखि नै कोभिडका कारणले हाम्रा केही कामहरूमा थोरै हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पर्यो होइन। कोभिडका कारणले हाम्रो नागरिकहरूलाई चेतना दिलाउने, नागरिकहरूलाई सुरक्षित गर्ने, क्वारेन्टाइनहरू व्यवस्थापन गर्ने कुरा, लाने कुरा नागरिकहरू, त्यो खालको संरचनामा चाहिँ कोभिडले केही हदसम्म हामीलाई चाहिँ अप्ठ्यारो पार्यो। अब यो कोभिडसँगै कसरी सुरक्षित, कोभिडलाई सुरक्षित अपनाउँदै कसरी अगाडि बढ्ने भन्ने कुराको पनि अहिले पनि हामीलाई चुनौती छ। कसरी कामहरू गरिरहनु भएको छ यो कोभिडको नियन्त्रणको लागि र कोभिड नियन्त्रण सँगसँगै अन्य गतिविधिहरूलाई पनि कसरी अगाडि बढाइरहनु? विशेष त हामीले पहिला पनि कोभिडको लागि हामीले चेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, स्वास्थ्य कर्मीहरूलाई फ्रन्टलाइनमा खटायौँ, हाम्रो जनप्रतिनिधिहरू खट्यौँ, राष्ट्रिय कर्मचारीहरू खट्यौँ। सुरुमै हामीले नेपालबाट विभिन्न जिल्लामा काम गर्न जाने हाम्रा नागरिकहरूलाई हामीले विभिन्न क्षेत्रबाट रिसिभ गर्ने र पुर्याउने र क्वारेन्टाइनमा राख्ने र उहाँहरूलाई क्वारेन्टाइनमै खाने बस्नेको व्यवस्थापन गरेर उहाँहरूलाई PCR, RDT, सुरुमा RDT सहित चेक गरेर उहाँहरूलाई के कस्तो अवस्थामा हुनुहुन्छ गरेर हामीले घर पठाउने गऱ्यौँ। हाम्रो बोर्डर खुल्ला सिमाना छ, हाम्रो झन्डै 23 किलोमिटर खुल्ला सिमाना छ। त्यहीमा नेपाल सरकारको सुरक्षाकर्मी, सशस्त्र प्रहरी लगायत प्रहरीहरूसँग समन्वय गरियो। त्यसको आधारमा हाम्रो प्रत्येक बोर्डरलाई हामीले सिल गर्ने काम गऱ्यौँ र हाम्रा नागरिकहरूलाई यदि नेपाल सरकारले तोकेका नाकाबाट आउनलाई अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यहाँबाट हामीले रिसिभ गर्ने गऱ्यौँ र उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने। अहिले पनि त्यो काम हामीसँग जारी छ। त्यो खालको वातावरण सिर्जनामा अनि कहीँ कतैबाट सिमानामा आइपुग्नु भयो भने पनि सुरक्षाकर्मीको सुझाव सल्लाह र हाम्रो जनप्रतिनिधिहरूले जहाँ हामीले व्यवस्थित तरिकाबाट क्वारेन्टाइनहरू सञ्चालन गरेका थियौँ। सुरुमा मधुवन नगरपालिकाले प्रत्येक वडामा एक क्वारेन्टाइनका दरले हामी सुरु गऱ्यौँ, पछि हामी 16वटासम्म हामी क्वारेन्टाइन खोल्न पुगेका थियौँ। त्यो खालको चाप थियो भने अहिले चाहिँ केही हदसम्म कम भएको छ। आम नागरिकहरूलाई अति आवश्यक काम बाहेक बाहिर ननिस्किन र काम परिहाल्यो भने पनि अलिकति सुरक्षा मापदण्डहरू अपनाएर कोभिडका होइन मास्कहरू प्रयोग गरेर त्यो खालको सबै कार्यक्रमहरू चाहिँ मधुवन नगरपालिकाबाट हामीले सञ्चालन गरेर त्यो खालको सिर्जना गऱ्यौँ। यस्तो विशेष गरी यस्ता महामारीहरू आउँछन् भन्ने पहिला पूर्व तयारी हामीसँग थिएन हैन। त्यो विश्वमा नै त्यो किसिमको तयारी थिएन र एकाएक यो यस्तो महामारी आउँदाखेरि विशेष गरी हामी जस्तो सानो देश अझ त्यसमा पनि सानो सरकारको रूपमा रहेको नगरपालिकालाई त्यो व्यवस्थापन गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? त्यो त आम नागरिकहरूले फेरि
एकदम डे टु डे टच हुने सरकार भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भन्दा पनि स्थानीय सरकारसँग चाहिँ जनताले ठुलो अपेक्षा र चाहना राखेका हुन्छन्। त्यो आधारमा हामीलाई ठुलो चुनौती थियो। त्यो चुनौतीका बावजुद हामीले जनताका समस्याहरू पुरा गर्नलाई हामीसँग स्रोतको पनि हामीले अघि तपाईँले भनिराख्नुभयो यो अवस्था आउँछ आउँदैन हामीलाई थाहा थिएन। त्यो खालको विपदमा हामीसँग बजेट पनि थिएन। हामीले आम नागरिकहरूलाई, आम जनप्रतिनिधि सबैलाई हामीले अनुरोध गऱ्यौँ, व्यवसायीहरूलाई, व्यापारीहरूलाई अनुरोध गऱ्यौँ, केही रकम उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो। त्यसै गरी हामीले विशेष आपतकालीन बैठक हाम्रो कार्यपालिका मिटिङ बस्यो र कोभिडमा केही रकमान्तर गऱ्यौँ। त्यो खालको परिपाटी गरेर हामीले त्यो रकमको पनि व्यवस्थापन गरेर स्रोतको जुटाउन पनि हामीलाई हम्मे थियो। जनताले सबै अहिलेको यो सङ्घीयता ठुलो त्याग बलिदानपछि आएको यो सङ्घीयतामा ठुलो अपेक्षा पनि थियो। हामी जनप्रतिनिधि निर्वाचनमा बोलेका पनि थियौँ। त्यो खालको अपेक्षा सहित जनताले विकास सँगसँगै कोभिडको चुनौती पनि स्थानीय सरकारले गर्नुपर्छ भन्ने जनअपेक्षा अनुरूप हामीले सुरुमै त्यसको स्रोत व्यवस्थापन गर्न हामीलाई ठुलो चुनौती थियो। पछि केही सङ्घीय सरकारले, केही प्रदेश सरकारले पनि सामान्य रूपबाट हामीलाई फेरि सहयोग पनि गर्यो सरकारले। त्यो खालको परिपाटीमा यो विपदको घडीमा स्थानीय सरकारहरू एकदम फ्रन्टलाइनमै गएर काम गर्दा ठुलो चुनौती पनि थियो र त्यो चुनौतीको सामना गर्दै आइरहेका छौँ। त्यो हिजोका दिनहरूमा विशेष गरी तपाईँले केही राजनीति पनि गर्नुभयो, युद्धकाल सँगसँगै जोडिएर यहाँसम्म आइपुग्दाखेरि एउटा समाजको नेतृत्व गर्न सक्ने ठाउँमा उभिनु भएको छ र सरकारको पनि काम गरिरहनु भएको छ। जनताले तपाईँबाट ठुलो आशा पनि गरिरहेका छन् र यति बेला तपाईँले आफ्नो सरकारको आफ्नो अवधिको मध्यसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस चाहिँ गरिरहनु भएको छ यो कामको सिलसिलामा चाहिँ? म लगभग 59 सालतिर तत्कालीन अवस्थामा हामी विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा हामी थियौँ। हामी माओवादी जनयुद्धमा थियौँ। मैले युद्धको रूपमा काम गरिनँ, तर मैले पार्टीको फ्रन्टलाइनमा काम गरिराखेको थिएँ। त्यो काम गर्ने क्रममा हामीले त्यो बेलामा पनि यो देशमा परिवर्तन हुनुपर्छ, यो देशमा सङ्घीयता हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, यो देशको एकात्मक सत्ता तोडिनुपर्छ भन्ने कुरा नै हाम्रो मूल धार थियो भने त्यही आधारमा हामी बढ्दै आइरहँदा पछि जब शान्ति प्रक्रियामा आइसक्यौँ, निर्वाचनमा आयौँ, मैले तपाईँले सोधेँ म विभिन्न कालखण्डमा मैले त्यो ठाउँमा मधुबन नगरपालिकाभित्र साबिकको तारतल गाविसमा म जन्मेको थिएँ। त्यहाँ मैले जुन सामाजिक काम गर्ने अभियान सुरु गरेँ, म सुरुमा त जहाँ म पढेँ त्यो विद्यालयको म अध्यक्ष पहिला सदस्य भए, त्यसपछि शुक्र उच्च माविको अध्यक्ष हुँदै मैले त्यो क्षेत्रमा सामाजिक कामको यात्रा सुरु गरेँ। मेरो सुरुदेखि नै सोच के थियो भने सबैलाई समेटेर लिएर जानुपर्छ, यो ठाउँको विकास गर्नुपर्छ, राजनीतिले मात्रै हुँदैन, सबैको सहयोग लिनुपर्छ भन्ने सोचमा थिएँ। त्यो खालको परिपाटी सिर्जना गर्न मैले त्यहाँ सफल पनि भएँ। त्यस सँगसँगै म साना किसान कृषि सहकारी संस्था जो सुदूर र मध्यको सबैभन्दा ठुलो र राम्रो संस्थामा गनिन्छ, त्यहाँ पूर्व हाम्रो युवराज खतिवडा अर्थमन्त्रीज्यू पनि आउनु भएको थियो म अध्यक्ष हुँदा। त्यो खालको वातावरण त्यो संस्थामा पनि मैले झन्डै 6 वर्ष अध्यक्ष भएर लिड गरेँ। त्यहाँ 2700को हाराहारीमा शेयर सदस्यहरू हुनुहुन्छ। त्यो संस्थासहित यो कर्मिक रूपबाट मैले पार्टीसँगै सामाजिक कामहरू, पार्टीको काम, सामाजिक काम गर्दै मैले पार्टीको विभिन्न चरणमा म पार्टीको गाउँ कमिटीको अध्यक्ष हुँदै, नगर कमिटीको इन्चार्ज हुँदै, त्यो जिल्ला कमिटीको सदस्य, सचिवालय, पहिला प्रदेश कमिटी हुँदै त्यो खालको वातावरण सिर्जना गर्दै म यहाँसम्म आउँदा अहिले त्यहाँको आम नागरिकले मलाई अहम बर्दिया जिल्लामा मलाई लाग्छ सबैभन्दा बढी मतान्तरले पनि मलाई विश्वास गरेर सबै क्षेत्रको पार्टीका साथीहरूको त्यहाँको आम नागरिकहरूले मलाई मत दिएर यो ठाउँमा उभ्याउनु भएको छ। मैले त्यहाँको विकासका निमित्त हामीलाई थोरै चुनौतीहरू छ। अहिले पनि पूर्ण रूपमा सङ्घीयता लागू भएको छैन। हुन त म नेकपाकै मेयर हो। मैले जुन सोचका साथ हामी गएका थियौँ अझै पनि शक्ति केन्द्रित बजेटहरू निर्माण हुने गरेको छ। यसको मैले खुलेर पहिला पनि विरोध गर्ने गरेको छु, अहिले पनि गर्न चाहन्छु। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने ठुला नेता जो अब हाम्रो पार्टीको हाम्रो वरिष्ठ अध्यक्ष नै हुनुहुन्छ प्रचण्ड, उहाँको निर्वाचन क्षेत्रमा अहिले बजेट हेरौँ, उहाँको स्थानीय तहमा बजेट हेरौँ, हाम्रो केपी ओली प्रधानमन्त्रीकै स्थानीय क्षेत्रमा बजेट हेरौँ, मलाई त यो खालको वातावरण अझै पनि सङ्घीयता पूर्ण रूपमा लागू भएन कि हामीले यो सङ्घीयतालाई पूर्ण रूपमा हामीले अझै पनि ठुला नेता शक्ति केन्द्रित बजेटको बाँडफाँड गऱ्यौँ कि त्यो भन्नेले भोलि हामीलाई यो सङ्घीयता खतरा हुनसक्छ। यहाँ मैले केही कुराहरू अहिले तपाईँले अवसर पनि प्रदान गर्नुभयो। यो सङ्घीयतामा मलाई लाग्छ यो देशका ठुला लिडरहरू, केही नेताहरू, चाहे काङ्ग्रेसको चाहे नेकपाको, उहाँहरूलाई अब निर्वाचन क्षेत्र केन्द्रित होइन, उहाँहरूलाई समानुपातिक प्रणालीबाट लानुपर्छ। किनभने उहाँहरू अहिले ठुला नेता शेरबहादुर देउबा, प्रचण्ड लगायत केपी ओलीजीहरू के सोच बनाइराख्नु भएको छ भन्दा हामीले चुनाव जित्नको लागि आफ्नो निर्वाचन क्षेत्रका जनताहरूलाई खुसी पार्नुपर्छ, त्यहाँको मात्र विकास गर्नुपर्छ भन्ने केन्द्रित अहिले उहाँहरू राष्ट्रिय नेता भन्दा पनि निर्वाचन क्षेत्र केन्द्रित नेताहरू हुनुभयो। अहिले तपाईँ यो समानुपातिक बजेट पनि तपाईँले जुन सङ्घीय सरकारले बजेट
बाँडफाँड गरेको छ त्यो बजेटमा पनि ठुलो मात्रामा ढिक्का बजेट राख्ने र आफू निर्वाचित क्षेत्रहरू आफू निर्वाचित पालिकाहरूमा केन्द्रित गर्ने त्यो खालको परिपाटी पनि सिर्जना भएको छ। यसको अन्त्य गर्न जरुरी छ। यो बीचमा पनि जस्तो तपाईँले विशेष गरी बर्दिया जिल्लाकै सन्दर्भमा हेर्ने हो भने अन्य पालिकाहरू भन्दा मधुबन नगरपालिकाको विकास त्यहाँको अलिकति रूपान्तरण को कुरा अलि छिटो गतिमा बढेको छ भन्ने किसिमको त्यो सुन्न पाइन्छ। त्यस्तो किसिमको समीक्षा चाहिँ छ, त्यो चाहिँ कसरी सम्भव भयो होला? त्यतातर्फ पनि जाउँ न बरु। त्यो अहिलेको जुन हाम्रो मधुबन नगरपालिका छ, बर्दियामा 8वटा पालिकाहरू छ। अहिले 8वटा पालिकामा हामी सबै पालिका प्रमुखहरूको, वडा अध्यक्षहरूको, सबै जनप्रतिनिधिको होडबाजी जस्तै हो। मेरो कार्यक्षेत्रमा मैले काम राम्रो गर्न पाएँ, छिटो गर्न पाएँ हुन्थ्यो भन्ने सबैमा सोच छ। त्यो सोच अनुरूप मैले त्यहाँका सबै साथी, त्यहाँको राजनीतिक दल, त्यहाँको समाजसेवी, त्यहाँको शिक्षक, बुद्धिजीवी सबैलाई राय सुझावका आधारमा म अघि बढिराखेको छु। त्यो आधारमा हामीले गर्ने कामहरू हामीले छिटो गरौँ भन्ने उद्देश्यका साथ हामीले छिटो गरेका छौँ र हामीले केही आन्तरिक स्रोतहरूलाई पनि व्यवस्थापन गरेका छौँ र हामीले जुन कामहरू गर्दा पनि पारदर्शी तरिकाले गरेको हुँदा केही कामहरूमा हामीले पहिलो प्राथमिकता शिक्षा सुधार्नुपर्छ भनेर लाग्यौँ। मधुबन नगरपालिकाले निर्वाचनमा नि हाम्रो मूल नारा थियो हुने खाने र हुँदा खाने बीचको शिक्षाको दूरी छ, त्यो अन्त्य गर्नुपर्छ। विद्यालय गरिबका अभिभावक त्यहाँका नगरवासीहरूले आफ्नो छोराछोरीहरूलाई इङ्ग्लिस मिडियमको सपना देख्नु भएको थियो। निजी विद्यालयमा पढाउनेका छोराछोरी अलि 2 रुपियाँ कमाउनेका हुन्छन्, गरिबका छोराछोरी सामुदायिक विद्यालयमा हुन्छन्। त्यो खालको परिपाटीलाई अन्त्य गर्नुपर्छ भनेर शिक्षामा हामीले केही चेन्ज गर्नुपर्छ भनेर हामीले त्यहाँनिर आम प्रहहरूको भेलाबाट, आम बुद्धिजीवीको भेलाबाट विषयगत शिक्षकहरूको मिलान गर्ने, विषयगत शिक्षक विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी स्थापना गर्ने, त्यो खालको सबै क्षेत्र परिपाटी गरेर हामीले सडक, शिक्षा, स्वास्थ्य र पर्यटनमा जोड दिएर हामीले त्यो कामहरू अगाडि बढेका छौँ। हामीले जसले पनि म आफू भएको ठाउँमा राम्रो गर्न पाए हुन्थ्यो भन्ने भावना हुन्छ, त्यो भावनाका साथ काम अगाडि बढेको छ र समीक्षा गर्ने यहाँहरू आम नगरवासीको काम हो। यो विकासको सन्दर्भमा काम गर्दाखेरि हामी नेपालको परिवेशमा छौँ। नेपालको जुन अहिलेको विकास जसरी अगाडि बढिरहेको छ, अहिलेको पछिल्लो समय विकासको जुन एउटा अभियान छ र त्यो अभियानको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ। विशेष गरी तपाईँहरू जस्ता युवा जनप्रतिनिधिहरूले चाहिँ के कुरामा बढी जोड दिनु पर्दो रहेछ विकासलाई अगाडि बढाउनको लागि? विकासलाई अगाडि बढाउनको निमित्त हामीले एउटा कुरा पारदर्शिता हुन जरुरी छ। विकासलाई छिटो गर्नका निमित्त समय नै हाम्रो नेपाल सरकारको खरिदेन अनुसार हामी प्रक्रियाहरूलाई समयमै अगाडि बढाउन जरुरी छ, ताकि त्यो मापदण्ड अनुरूप हुने कामहरू, ठेक्काका प्रक्रियाका हुन्, उपभोक्ताका कामहरू हुन्, समय अनुकूल हामीले जुन अहिलेको पनि यो परिपाटी, यो क्लोजिङको असार मसान्तको आर्थिक वर्षहरू छ, यसलाई पनि केही समायोजन गर्नुपर्छ भनेर हामीले पटक पटक उठाइराखेका छौँ भने हामीले पहिलो कुरा त हामीमा इमान्दारिता हुन जरुरी छ। इमान्दारिता भयो भने हामीले विकास निर्माणदेखि लिएर सबै क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। हामीले विकास हुँदा हाम्रो प्राविधिक टिमलाई पनि मापदण्ड अनुरूप काम छ कि छैन हामीले अनुगमन गर्ने, फलोअप गर्ने काम गऱ्यौँ भने विकासलाई अगाडि बढाउनलाई हामी सबै इमान्दार राष्ट्रिय कर्मचारीलाई पनि त्यही खालको हामीले उहाँहरूलाई सर्कुलर गर्न सक्यौँ। तपाईँहरू यसरी जानुहोस्, अब तपाईँको र हाम्रो लक्ष्य एउटै हो। जनप्रतिनिधि लक्ष्य पनि त्यो ठाउँको विकास गर्ने, जनताको सेवा गर्ने र राष्ट्र सेवा कर्मचारीले पनि त्यहाँको विकाससँगै जनताको सेवा गर्ने लक्ष्य एउटै भएको हुँदा त्यो कुरा बुझाउन सकियो र विकासलाई काहीँ पनि कम्प्रोमाइज गरिएन भने नीतिगत तरिकाबाट हामीले स्पष्ट र आफ्नो दृष्टि सही राखियो, इमान्दारिता प्रयोग गर्ने भने विकासलाई छिटो र छरितो अगाडि बढाउन सकिन्छ। अहिले जनताहरूले चाहिँ तपाईँहरूलाई कसरी मूल्याङ्कन गरिरहेका छन् जस्तो लाग्छ? अहिले धेरै जनताहरूमा एक प्रकारको निराशा पनि छ नि, त्यो निराशा तपाईँहरूको समक्ष आइपुग्छ कि आइपुग्दैन? त्यो आइपुग्छ। हेर्नुहोस्, हामी निर्वाचन चुनाव जित्नका लागि सबै पार्टीका उम्मेदवारहरूले एक त यो ठुलो लामो त्याग, तपस्या र बलिदानपछि संहिता आयो। 20औं वर्षपछि जनप्रतिनिधिहरू स्थापित भए। जनप्रतिनिधिहरू स्थापित भइसके जनतामा आशा पलायो अब केही न केही परिवर्तन हुन्छ भनेर। अनि हामीले पनि निर्वाचनमा ठुलो आकाङ्क्षा, अब निर्वाचन जित्नका निमित्त धेरै कुराहरू सबै उम्मेदवारले बोले। त्यो कुरा जनताले अहिले पनि उहाँहरूको कानमा गुन्जिराखेको छ, हाम्रो कानमा नि गुन्जिराखेको छ। त्यो अनुरूप जनताले जे कामको विकासको फड्को मार्न खोजेर जनताले जति धेरै अपेक्षा राख्नुभयो त्यो खालको हामीले काम गर्न नसकेको परिस्थिति पनि छ। त्यो भएको हुनाले जनताको गुनासाहरू, जनताले एकैचोटि अब सडक पनि निर्माण हुनु पर्यो, एकैचोटि पानीको यातायातको व्यवस्थापन हुनु पर्यो, खानेपानी, स्वास्थ्य, शिक्षाको सम्पूर्ण भरपुर रूपबाट व्यवस्थापन हुनु पर्यो भन्ने जनमासमा त्यो आकाङ्क्षा छ। त्यो आकाङ्क्षा हामीलाई सीमित स्रोत, साधन र बजेटबाट हामीले
पूर्ति गर्नुपर्ने हुन्छ, त्यसमा के ढिलाइहरू भएका छन्, त्यो खालको जनगुनासाहरू जनताबाट आउँछ, त्यो हामीलाई फिडब्याकको रूपमा लिएर हामी सचिलै अगाडि बढ्न जरुरी छ। त्यो निर्वाचनको क्रममा देखाएका आश्वासनहरू, बोलेका प्रतिबद्धताहरू पुरा गर्नको लागि जुन तपाईँले त्यो ठाउँमा चाहिँ हुनुहुन्छ, त्यो ठाउँमा बसेर काम गर्नको लागि सबैभन्दा ठुलो बाधक कुरा अथवा बाधा चाहिँ के कुराले पुर्याउँदो रहेछ? पहिलो कुरा त हामीसँग जुन खालको हामीले आशा आश्वासन बाँड्यौँ, एउटा स्रोतको कमी छ, बजेटकै अभाव छ। दोस्रो कुरा केही नीति नियमहरू अप्ठ्यारा छन्। तेस्रो कुरा हामीलाई केही लामो समयदेखि परम्परागत हिसाबले अथवा लामो समयदेखि यो राज्य संस्थामा हामीले कानुनको व्यवस्था र नयाँ सत्ताको स्थापना त गऱ्यौँ, तर पुराना सोच भएका मान्छेहरू सत्ता सञ्चालनदेखि कर्मचारी क्षेत्रमा पनि उहाँहरू नै हुनुहुन्छ। उहाँहरूलाई त्यो कामलाई अलिकति अगाडि बढाउनलाई लामो समयसम्म त्यही पुरानो ढर्रामा बसिरहेको हुँदा नयाँ काम गर्दाखेरि उहाँहरूलाई त्यो चेन्ज गर्ने उहाँहरूको आफ्नो उहाँहरूले आफूले गर्न सोचे पनि उहाँहरूको त्यो पुरानो आदत छ, त्यो आदत अझै फेरिन सकेको छैन, त्यो फेर्न जरुरी छ। र जनता जुन अहिले 21औं शताब्दीको जनता हो, त्यो जनतालाई जनचाहना अनुसार सेवा प्रवाह गर्ने कुरामा केही टेक्निकल कुराहरू पनि समस्या छ, प्राविधिक समस्याहरू छ। पुराना कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पुरानै हिसाबले चलिराख्नु भएको छ। अहिलेको न्यू जेनेरेसनबाट चाहिँ अलिक फास्ट ट्र्याकमा काम हुन्छ भने पुरानोबाट अलिकति कम छ। त्यो खालको प्रवृत्ति पनि चेन्ज गर्न जरुरी छ र जनताले अहिले जनतालाई मुस्कान सहितको जुन सेवा प्रवाह गर्ने भन्ने कुराहरू छ, त्यो हामीबाट कर्मचारी साथीहरूबाट अझै पनि जनप्रतिनिधिबाट हुन सकिराखेको छैन। त्यसलाई सुधार्दै अगाडि जान चाहिँ जरुरी छ। जनताको अपेक्षा चाहना बमोजिम हाम्रो टिम जनप्रतिनिधि र राष्ट्र सेवा कर्मचारी टिमलाई अलिकति सर्कुलर अथवा अलिकति स्कुलिङको आवश्यकता हो कि अलिकति त्यो जनचेतना हामीमा अलिक कमी भएको हो कि हामी पनि सुध्रिन जरुरी छ, त्यो खालको स्थिति जनताको अपेक्षा ठुलो छ। त्यो ठुलो अपेक्षामा हामीले हाम्रो राष्ट्र सेवा कर्मचारीले अहिलेसम्म हामीसँग कर्मचारीहरू जुन दरबन्दी जुन आवश्यकता अनुरूप हो, त्यो आवश्यकता अनुरूप अहिले पनि हामीसँग त कर्मचारीहरू हुनुहुन्न, सङ्घबाट त्यो पठाइएको छैन। वडा सचिवहरू अझै एउटै वडा सचिवले 2-3टा वडाहरू चलाउनु पर्ने परिस्थिति छ। त्यो परिस्थितिमा त धेरै काम गर्न गाह्रो छ। त्यो स्थिति चाहिँ अझै पनि सङ्घीय सरकारले या त छिटोभन्दा छिटो उहाँहरूले कर्मचारीहरूको व्यवस्थापन गर्नु पर्यो, या त स्वतः स्थानीय तहलाई नै कार्यविधि बनाएर त्यसको पदपूर्ति गर्ने जिम्मा दिएर अगाडि बढ्नलाई चाहिँ उहाँहरूले बाटो खोलिदिनु पर्छ। कि हामीले करारमा राख्ने सामान्य कर्मचारी बाहेक अरू वडा सचिवहरू लिएर माथिल्लो लेभल कर्मचारी त स्थानीय तहले राख्न सक्दैन अहिले। त्यो खालको स्थितिले पनि जनताले जुन अपेक्षा गर्नुभएको छ, त्यो खालको हामीले चाहना अनुरूप काम गर्न सकेका छैनौँ। अहिले विशेष गरी नेपाली जनताहरूले विकासको परिभाषा ठ्याक्कै सोध्ने हो भने बाटो घाटो पुल पुलेसा विद्युतका कुराहरू मात्रै गर्नुहुन्छ। विशेष गरी नेपालको यो परिवेशमा भन्दाखेरि विकास भन्ने बित्तिकै त्यो ठ्याक्कै के रहेछ, मान्छेको मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण छ होला, त्यतातर्फ हामीले कतिको ध्यान दिएका छौँ, अझ त्यसमा पनि जनप्रतिनिधिहरूले? विशेष गरी त हामीले यो नेपालको परिभाषामा विकास भन्ने तपाईँले भनेपछि सडकलाई तीव्र रूपमा मानिन्छ। हुन त सडक बिनाको विकास पनि अधुरो हुन्छ। त्यहाँ केही समस्या पर्यो, मान्छे एउटा बस्तीमा अप्ठ्यारो पर्यो, तत्काल रूपमा केही घटना घट्यो भने सडकको व्यवस्थापन गर्न सकेन, त्यहाँको जोखिम न्यूनीकरण गर्न पनि सकिँदैन। त्यो आधारमा सडकलाई पहिलो प्राथमिकता राख्नु स्वाभाविक छ। तर सडक र स्वास्थ्य सँगसँगै मानिसको स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो। त्यसै गरी मान्छेलाई चेतना हुन जरुरी छ। मान्छेमा मलाई यो भौतिक संरचना, यो सडक मेरा निमित्त हो, हाम्रो निमित्त हो भन्ने एउटा चेतना पनि दिन जरुरी छ। त्यो खालको वातावरण सिर्जना गर्न जरुरी छ। मानवीय हिसाबले पनि उहाँहरूको वृद्धि विकासका लागि विभिन्न क्षेत्र हाम्रो विद्यालयहरूलाई पूर्वाधारहरू सुधारका निमित्त, स्वास्थ्य सुधारका निमित्त, उहाँहरूको आफ्नो चेतना स्तर वृद्धि गर्नका निमित्त कृषिमा पनि हाम्रो यो हो है, अब कृषि पनि यो देशको एउटा सम्मानित पेसाको रूपमा हामीलाई काम गर्न ठिक छ भन्ने खालको परिपाटी सिर्जना गर्नको निमित्त र सबै खाले चौतर्फी विकासका निमित्त पहिलो कुरा त मान्छेमा शिक्षा हुन जरुरी छ, त्यो चेतना दिन जरुरी छ। त्यो खालको वातावरण चाहिँ विकास सँगसँगै मानिसलाई चेतनाको पनि र एउटा चेतनामूलक सन्देशमूलक कार्यक्रम दिन जरुरी छ। मान्छेको चेतना चाहिँ कस्तो छ? तपाईँहरूले अब समाजमा बसेर समाजका एक अङ्गहरू एक पक्षहरूसँग तपाईँले भिजेर काम गर्नुपर्छ। प्रत्येक मान्छेहरूको आनी बानी तपाईँले सँग सामना गर्नुपर्ने हुन्छ। मान्छेको ठ्याक्कै अहिलेको चेतना स्तर, मान्छेको आनी बानी व्यवहारमा कतिको परिवर्तन भएको छ जस्तो लाग्छ? अब पहिलाको तुलनामा धेरै कुराहरूले चेन्ज लिएको छ होइन। विकासको हिसाबले पनि पहिला तपाईँले सोचेको भन्दा स्थानीय अहिलेको निर्वाचनपछि गाउँघरमा विकासले केही फड्को मारेको स्वतः तपाईँ हामी आफ्नै घर आँगनमा देख्न सक्छौँ। र जुन जनताको चेतना स्तर छ, आम नागरिकहरूको केही पहिलाको भन्दा चेतना स्तर बढेको पनि छ। शिक्षामा केही सुधार पनि भएको छ। अहिले निर्वाचनमा हामी जसरी
मत माग्न जान्थ्यौँ। त्यसै गरी आज हामीले निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा हामीले प्रतिस्पर्धा गराएका छौँ। त्यो प्रतिस्पर्धा गराइसकेपछि हामीले विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरू, विषयगत शिक्षकहरू सब मिलान गरिसकेपछि अब राम्रो गर्ने शिक्षकलाई प्रोत्साहन गरिसकेपछि शिक्षकहरूमा प्रतिस्पर्धा छ। जसरी हामीले मत माग्यौँ त्यसै गरी अहिले शिक्षकहरू, गुरुहरू चाहिँ घर घरमा पुगेर मलाई तपाईँको बच्चा हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई राम्रोसँग पढाइदिन्छौँ, तपाईँका छोराछोरी हामी कम गर्दैनौँ भन्ने खालको एउटा प्रतिस्पर्धा सिर्जना गरेर त्यो पनि एउटा चेतना वृद्धि भएको छ। त्यो खालको चाहिँ अहिले चाहिँ हामीले गाउँघरमा त्यो अहिले हाम्रो नगरमा त्यो खालको सबै स्थानीय तहले त्यो खालको वातावरण सिर्जना गरेका छन्। आम नागरिकहरूमा चेतना के छ भन्दा हामी समग्र विकास गरे सँगसँगै पनि नीतिगत अथवा व्यक्तिगत आफ्नो कुराहरूलाई चाहिँ मेरो काम गरिदिएन भन्ने कुराको जनगुनासो बढी हुन्छ। सबै मान्छेको जात स्वाभाविक रूपमा अलिकति आफ्नो स्वार्थीपन पनि भइहाल्छ। आम नागरिकहरूमा सामाजिक काम र विकास गरे भने नि उहाँहरूको व्यक्तिगत काममा हामीले काहीँ कतै पनि पुग्न सकेनौँ भने पनि हामीसँग चित्त दुखाउने कुराहरू नागरिकको रहेको छ, आम नगरवासीको रहेको छ। त्यो खालको वातावरणमा अझै पनि हामीले व्यक्तिगत भन्दा समाज र राष्ट्रका लागि हो भन्ने खालको सन्देश दिन सकेनौँ कि त्यो कुरा हाम्रो राजनीतिले बुझाउन सकेन कि नेपालको परिपाटीले भन्ने कुराको पनि अझै चिन्ता छ। तपाईँले चाहिँ मधुबन नगरपालिकामा त्यहाँ शिक्षाको हब बनाउने भन्ने सन्दर्भमा विभिन्न कामहरू गरिरहनु भएको छ। विशेष गरी टेक्निकल पार्टबाट शैक्षिक क्षेत्रलाई अगाडि बढाउन खोजिरहनु भएको छ। अहिले यसको सन्दर्भमा कसरी काम भइरहेछ? मधुबन नगरपालिकाले हाम्रो पहिलो नगरसभाबाटै हजुर एक प्राविधिक शिक्षाको नारा लिएर आयौँ र हामीले अब यो अहिलेको शिक्षाले मात्रै होइन, जुन शिक्षा लिइसकेपछि आम हाम्रा नागरिकहरू, युवाहरू स्वदेशमै काम गर्न पाउन्, त्यो शिक्षा लिइसकेपछि बाहिर मात्रै होइन आफ्नै स्वदेशमा पनि त्यो उहाँहरूले रोजगारीको सिर्जना बनोस्, उहाँहरू बेरोजगार बन्न नपरोस् भन्ने उद्देश्यले हामीले अहिले 5वटा वडामा हाम्रो प्राविधिक शिक्षाहरू सञ्चालन छन्। अहिले प्राविधिक शिक्षा फेरि पुरै फेसन जस्तो भयो। यसले भोलिको दिनमा यसले चाहिँ मार्केट नपाउने हो कि विद्यार्थीहरूलाई पढाइसके भोलि विद्यालयले विद्यार्थी नपाउने हो कि भन्ने एउटा चिन्ताको विषय पनि अलिकति विद्वान साथीहरूमा चलिरहेको अवस्था छ। अहिले हाम्रो मधुबन नगरपालिकामा हामीले अटोमोबाइल सञ्चालन गरेका छौँ, कृषि भेटनरी सञ्चालन गरेका छौँ, वन विज्ञान पनि हामीले अब तत्काल रूपमा सञ्चालन भइराखेको छ, होटल म्यानेजमेन्ट सञ्चालन गरेका छौँ, हामीले इलेक्ट्रोनिक्स अनि त्यहाँ पछिबाट ओभरसियर सञ्चालन गरेका छौँ। त्यो खालको परिपाटीमा अहिले 5वटा हामीले त्यो खालको प्रविधि हाम्रो नगरपालिकामा सञ्चालन भएको छ र हामीले अन्य त्यो जुन वार्डको जुन विद्यालयले प्राविधिक शिक्षालाई सुरुवात गर्छ त्यो विद्यालयलाई मधुबन नगरपालिका तर्फबाट हामीले 30 लाख रुपियाँ अनुदान दिन्छौँ। त्यो एउटा उहाँहरूलाई प्रोत्साहन स्वरूप त्यहाँको वातावरण सिर्जना गर्न सजिलो होस् भनेर त्यो खालको सुरुवात गरेर मधुबन नगरपालिकाले अगाडि बढाएको छ। र फेरि पनि हामीले विभिन्न कुराहरूमा प्रदेश सरकारसँग समन्वय सहकार्य गरेर त्यो बजेटहरू व्यवस्थापन गर्ने, त्यहाँको विद्यार्थीहरू, त्यहाँको शिक्षकहरूलाई व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकारले त्यो पहल गरेको छ। त्यो खालको वातावरण विद्यालयहरूले सिर्जना गरेर हामीले प्राविधिक शिक्षा लिइसकेपछि एउटा अटोमोबाइल पढ्यो भने उसले बाहिर जान नपर्ने, अहिले थोरै दिन प्रतिदिन तपाईँ हाम्रो घर समाजमा गाडी घोडाहरू बढिराखेको अवस्था छ। अहिले हामीलाई केही पनि काम गर्नु पर्यो भने इन्डियाबाट आउने मानिसहरूले त्यो प्राविधिक कामहरू गर्ने र लेबर काम मात्रै हाम्रो नेपाली नागरिकले बढी गरेको देखिन्छ। त्यो खालको अटोमोबाइलहरूलाई यहीँनिर हामीले राम्रोसँग अगाडि बढाउन सक्यौँ भने त्यो काम सिकिसकेपछि उसले रोजगार पाएन भने पनि स्वरूपमा आफूले एउटा पसल खोल्न सक्यो, एउटा घुम्तीमा एउटा रेन्च पाना लिएर बस्यो भने पनि आफ्नो जीवनयापन गर्न सक्छ भन्ने उद्देश्यले त्यो खालको एउटा नयाँ प्रवृत्तिबाट अगाडि जानुपर्छ ताकि लङ टाइमसम्म त्यो चलोस् र ती युवाहरू आफ्नो खुट्टामा आफै उभिन सकुन् भन्ने उद्देश्यले मधुबन नगरपालिकाले विशेष गरी प्राविधिक शिक्षामा जोड दिएको छ। अहिले धेरै युवाहरू विदेश जाने परिपाटीको विकास पनि भएको छ। केही पढ्यो त्यसपछि रोजगारीको लागि विदेश नै जानुपर्ने, देशमा केही पनि छैन भन्ने किसिमको त्यो एउटा सोच विकास भइरहेको छ। र जनप्रतिनिधि हाम्रो समाजको, हाम्रो गाउँको अथवा हाम्रो क्षेत्रका प्रतिनिधि पात्रहरू हुन् र उनीहरू चाहिँ उदाहरणीय पात्रहरू पनि हुन् भनेर हामीले आकलन गरिराख्दाखेरि तपाईँले पनि आफ्नो क्षेत्रमा बसेर विभिन्न कृषि व्यवसायलाई सञ्चालन गरिरहनु भएको छ। त्यो चाहिँ कस्तो लाग्छ यो विषयलाई मूल्याङ्कन गर्दाखेरि? अहिले हामीले के बुझ्न जरुरी छ भने एउटा सन्देश यो महामारीबाट हामीले सिक्न जरुरी छ। कोभिड त आयो, महामारी आयो, हामीले ठुला राष्ट्रमा मेरा छोराछोरी अमेरिका जापान भनेर गफ लाउँथ्यौँ भने आज त्यो होइन रहेछ। अन्तिममा चाहिने भनेको आफ्नो देश, आफ्नो गाउँ रहेछ, आफ्नो समाज रहेछ, आफ्नो घर रहेछ भन्ने एउटा पाठ सिक्यो। पाठ सिकेपछि होइन मेरो देशमा केही पनि छैन भन्ने जुन कल्चर थियो, जुन प्रवृत्ति थियो, आज त्यसको बिस्तारै अन्त्य हुँदैछ। होइन आफ्नै देशमा केही गर्नुपर्छ, थोरै स्रोत जुटाएर हामीले काम सुरु गर्नुपर्ने रहेछ। यो ठुला कुरा गरेर अन्तिममा भनेको किसान
अथवा खाद्यान्न नै आवश्यक रहेछ, हामीले पैसाले त केही हुँदो रहेछ, खाद्यान्न नै चाहिँदो रहेछ खानालाई त भन्ने एउटा कोभिडले हामीलाई दुःख दिए पनि सन्देश पनि दिएको छ, त्यो सब पाठ सिकाएको छ। त्यो सँगसँगै मैले विशेष गरी आम नेपाली नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो देश नेपाल एउटा स्वर्ग छ। हामीसँग अहिले पपुलेसनको कुरा हामी जनसङ्ख्या जति धेरै भन्छौँ, हाम्रो नेपालको भूगोलको आधारमा हामीसँग जनसङ्ख्या धेरै पनि छैन। हामीले गर्न चाह्यौँ भने राज्यले एउटा नीति लियो भने हामी गर्न सक्छौँ। हामीसँग प्रशस्त मात्रामा हाम्रो जमिनहरू छ। यो जमिनलाई अहिलेको प्रवृत्ति आधुनिक कृषि प्रणालीबाट मात्रै हामी लान सक्यौँ भने हामी सबैलाई धेरैलाई रोजगार यही सम्भावना छ। हामीले कृषि सम्बन्धी औद्योगिक क्षेत्रहरू स्थापना गर्न सक्ने सम्भावना छ। हामीले आफूले केही पनि नगर्ने र नगरिसकेपछि हामी कहाँ रोजगार छैन। आज तपाईँले देख्नु भएको छ अरबौँ अरबौँको खाद्यान्न इन्डियाबाट हामी यहाँ भित्रिएको छ, अरबौँ अरबौँको माछा मासुहरू भित्र राखेको छ, हामी खाइराखेका छौँ, पैसा हामीलाई पुगेको छ खानालाई, ल तर हामी गरिब छौँ, हामीले गर्न सक्दैनौँ, तर खाने हामी नै हो। फेरि त्यो प्रवृत्तिमा अब चाहिँ हामीले कृषिलाई मात्रै बाहिरबाट आउने कुरालाई विस्थापित गर्न सक्यौँ, यो कृषिका मासुजन्य माछा मासु कुखुरा खसीहरूलाई विस्थापित गर्न सक्यौँ, त्यो खालको सिर्जना यहीँ गर्न सक्यौँ र युवाहरूलाई कृषिप्रति आकर्षित गर्न सक्यौँ। कृषिमा सम्मानित पेसा, हामीले जागिर खानेलाई मात्रै हामीले सर नमस्कार होइन, अब किसान हलो जोत्नेलाई नमस्कार तपाईँलाई भनेर हामीले गर्न सिक्यौँ भने बल्ल त्यो सम्मान हुन्छ र युवाहरूले गर्छन् भन्ने उद्देश्यले मैले एउटा नगर प्रमुखको हैसियतले मेरो आफ्नो व्यापार पनि छ, पहिलेदेखि म व्यवसाय पनि गर्थेँ, तर मैले त्यो बाख्रा फार्म खोल्नुको उद्देश्य भनेको मेयरले पनि गर्यो है, गर्न पर्दो रहेछ है। हामी युवाहरू अनावश्यक रूपमा चोक चौरामा बसेर गफ गरेर अनावश्यक रूपमा हिँड्नु डुल्नु भन्दा एउटा अलिकति आदि हाम्रो किसानहरूको परम्परा के छ, एउटा भैँसी पाल्ने, एउटा बाख्रा पाल्ने, एउटा कुखुरा पाल्ने र म किसान भन्ने, त्यो प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। किसान हो भने व्यावसायिक तरिकाबाट आधुनिकीकरणबाट अहिलेको यान्त्रिकरणलाई प्रयोग गरेर जानु पर्यो। कृषिमा चक्लाबन्दी खेतीको सुरुवात गर्नु पर्यो। फर्म बाख्रा पालन छन् भने एउटा 5वटा बाख्रा पाल्नु छ भने 20वटा बाख्रा पाल्न पर्यो, 2टा भैँसी पाल्नु छ भने 10वटा भैँसी पाल्न पर्यो। त्यो खालको वातावरण सिर्जना स्थानीय सरकारहरूले गर्नु पर्यो र त्यो खालको वातावरण सिर्जना गरियो भने अहिले भर्खरै हामीले ठुला ठुला उद्योग कल कारखाना खोल्ने हामीसँग त्यो स्रोत साधन छैन। हामीले सुरुवात कृषिबाटै गर्ने हो, सानो सानो कामबाटै गर्ने हो। त्यो कामको लागि मधुवन नगरपालिकाले पनि हामीले एउटा सम्मानित पेसाको रूपमा अगाडि बढाएका छौँ। म स्वयं आफै गरेको छु, मैले जनप्रतिनिधिहरूलाई पनि अनुरोध गरेको छु र अन्य किसानहरूलाई पनि अब कागजमा होइन हामीले अनुदान दिने, कागज र फाइल मिलाएर झोलामा राख्नेलाई होइन, वास्तवमै फिल्डमा पुगेर जसले काम गरेको छ उसको खेतमा पुगेर, तरकारी खेती छ भने उसको खेतमा पुगेर हामीले उसलाई सम्मान गरेर अनुदान दिनु पर्यो। बाख्रा पालन छ भने उसको खोरमा पुग्न पर्यो, भैँसी पालन छ भने उसको गोठमा पुग्न पर्यो, त्यो खालको माछा पालन छ भने उसको पोखरीमा पुग्न पर्यो। त्यो खालको परिपाटी गरेर हामीले अहिले कृषि र पशुमा त्यो खालको एउटा कार्यनीति नै बनाएर अगाडि बढेका छौँ। गत वर्षदेखि नै हामीले त्यो काम सुरुवात गरेका छौँ। अहिले पनि धन्य हामीसँग 3.5 करोडभन्दा बढी हामीले कृषिमा आम किसानहरूलाई अगाडि बढाउने गरी त्यो बजेट पनि व्यवस्थापन गरेका छौँ र हाम्रो पशु शाखा कृषि शाखा त्यो तीव्र गतिका साथ लागेको छ। हाम्रो दिन प्रतिदिन मधुवनमा फर्महरू दर्ता गर्ने र किसानहरू थपिने क्रम बढेको छ। त्यो खालको वातावरण सिर्जना गर्नको निमित्त मैले मेरो बाख्रा फार्म सञ्चालन गरेको आम युवाहरूलाई केही गर्न सकिन्छ स्वदेशमै र आफ्नो ठाउँमा गर्नुपर्छ। मैले पनि सम्पत्ति भएर त्यो जग्गा लिजमा लिएर गरेको छु, 11 वर्ष लिजमा लिएर गरेको छु। काम गर्न चाहनेलाई अहिले वित्तीय संस्था, ब्याङ्क लगायत हाम्रो विभिन्न क्षेत्रबाट पनि सहयोग हुने, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारले पनि सहयोग गर्छ। अब गर्न चाहने युवाका निमित्त पैसाका कारणले रोकिँदैन। त्यस्ता युवाहरूको लागि तपाईँहरूले चाहिँ कसरी अनुदानको अथवा उनीहरूलाई सहयोग गर्नका लागि कस्ता कार्यक्रमहरू योजना बनाउनु भएको छ? केही छन् त्यस्ता योजनाहरू? हाम्रो योजनाहरू चाहिँ किसानका निमित्त हामीले जो किसानहरू एउटैको जमिन धेरै हुँदैन, 1 बिघा 10 कट्ठा जति छ उहाँहरूको जमिन अथवा लिजमा लिएर प्रदेश सरकारले भाडा दिएको छ। स्थानीय सरकारले पनि हामीले ब्याजको कुराहरू जसले फर्म सञ्चालन गरेर ऋण लिनुभएको छ उहाँहरूलाई ब्याज पनि हामी तिर्दिने गरी फन्डहरू व्यवस्थापन गरेका छौँ। एउटैको जमिन धेरै नभए पनि चक्लाबन्दी रूपमा जसले अहिले बिउ उत्पादनको लागि हामीले मधुवन नगरपालिकामा गाउँको बिउ हामी आफै उत्पादन गरेका छौँ, हामीले किसानहरू मार्फत गरेका छौँ। त्यो चक्लाबन्दी खेती गर्नको लागि हामीले 4 लाख रुपियाँ दिन्छौँ एउटालाई। अहिले 10वटा चक्लाबन्दी खेती किसान गर्दा मधुवन नगरपालिका 40 लाख बजेट छ। त्यो 4 लाख रुपियाँ तपाईँले 15 बिघा जग्गामा त्यहाँको किसान मिलेर त्यो बिउ उत्पादनमा लाग्नुभयो भने, मूल बिउ उत्पादनमा लाग्नुभयो भने उहाँहरूले त्यो 4 लाख रुपियाँ हामी अनुदान दिन्छौँ उहाँहरूलाई।
त्यो 4 लाख दिए बापत त उहाँहरूलाई त पानी मल जोताई सारा निशुल्क भयो नि त। त्यो किसानहरूलाई एउटा अलिकति आत्मबल बढाउनका निमित्त सम्मानित पेसाको रूपमा अगाडि सार्नका निमित्त हामीले त्यो खालको कार्यक्रमहरू गरिराखेका छौँ। विभिन्न क्षेत्रमा 10वटा हामीले मसुरको बिउ उत्पादनको लागि, धानको बिउ, गहुँको बिउ उत्पादन, अहिले अदुवाको लागि उत्पादन अथवा बेसारको लागि के गर्न चाहन्छन्, त्यहाँको आवश्यकता के छ भूगोलको, हामीले अहिले हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको हाम्रो क्षेत्र छ। बफरजङ एरिया छ, त्यहाँ वन्यजन्तुबाट पीडित छन् व्यक्तिहरू, उहाँहरूको अन्न बालीहरू त्यो खालको त्यहाँ उत्पादन गर्दा वन्यजन्तुहरूले खाइदिने, नष्ट गरिदिने छ। त्यसलाई कसरी विस्थापन गर्न सकिन्छ, कस्तो खालको सिजनल ल्याएर हामीले त्यहाँको खेतीहरू दिन सक्यौँ भने किसानलाई राहत मिल्छ भनेर अहिले हामीले एउटा एनजिओसँग, दलित महिला उत्थानसँग समन्वय गरेर अहिले सूर्यपटुवा 1 मा हाम्रो मधुबन नगरपालिका 1 सूर्यपटुवामा हामीले बेसार खेती 14 बिघा जतिमा हामीले 14 बिघाभन्दा धेरैमा हामीले त्यो सुरुवात गरेका छौँ। त्यो खालको हिसाबले अनि पशुपालनमा हामीले गोठ सुधारमा पैसाहरू बजेटहरू छुट्याएका छौँ। तरकारी खेतीमा छ, यो विभिन्न सेक्टरमा पशुपालनदेखि लिएर सबै क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ। हामीले वास्तविक गर्ने किसानलाई हाम्रो जनप्रतिनिधि, हाम्रो राष्ट्रिय कर्मचारी, हाम्रो विशेष शाखाहरू फिल्डमै पुगेर उहाँहरूको अनुगमन गरेर हामी अनुदानको व्यवस्था पनि राखेका छौँ। यति धेरै कृषिका योजनाहरू छन्, अब राजनीतिक कुराहरू पनि बिचमा जोडिन्छ, तपाईँको व्यक्तिगत जीवन पनि छ र तपाईँको आफ्नै व्यवसाय पनि छ। यो समय चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँले? यो त समय कसैलाई पनि मिल्ने कुरा होइन। समय निरन्तर बग्छ, तपाईँले रोकेर रोकिँदैन, मैले रोकेर रोकिँदैन। अहिले 9 बज्दैछ, बज्छ। म अहिले बिहान 8 बजे आउनु थियो, म कति बजे उठ्नु पर्थ्यो, के गर्नु पर्थ्यो, गरे पुगेँ। समय व्यवस्थापन भनेको यो उमेरको हामी युवाहरू हो। हामीलाई अहिले 12 घण्टा सुत्न आवश्यक छैन, 14 घण्टा सुत्न आवश्यक छैन। हामी 6 देखि 8 घण्टा मात्रै रेस्ट गऱ्यौँ भने हामीलाई प्रशस्त पुग्छ। त्यो कारणले त्यो सोचको कुरा हो, म यो काम गर्छु, यो ठाउँमा पुग्छु भनेपछि जसरी पनि पुगिन्छ। त्यो खालको म्यानेजमेन्ट तपाईँले भोलिको कार्यक्रम आजै साँझै तय गर्नु पऱ्यो। म बिहान 4:30 बजे उठ्छु, एकछिन मर्निङ वाक जान्छु, अनि आएर म मेरो फर्ममा जान्छु, एकछिन त्यहाँ मेरो काम गर्ने भाइहरू छन्, उनीहरूसँग म पनि काममा सहयोग लाग्छु, अनि उनीहरूलाई सिकाउँछु। त्यहाँबाट फर्किन्छु, मेरो अर्को व्यवसाय छ, त्यहाँ पनि सम्झाउँछु। अनि म जहाँ मान्छेसँग भेटघाट हुन्छ, नागरिकहरूको जनगुनासाहरू आउँछन्, त्यहाँ घरमा पनि भेट्छु। अनि योजना घुम्न जाने अथवा योजनाहरू हेर्न जाने, हाम्रो फिल्ड जाने कार्यक्रम छ, त्यही अनुसार समय सेड्युल मिलाउँछु। अनि अब कति बेला खाना खाने त्यो खालको समय हुन्छ। खानाको चाहिँ बरु अलि हामी जनप्रतिनिधिलाई समय चाहिँ हुँदैन। त्यो खालले गर्न चाह्यो भने अनि म अफिस पनि पुगेकै हुन्छु। अनि मैले त्यो कामलाई चाहिँ म्यानेज गर्ने हो। यो युवाहरूको अवस्थामा हामीले जति सक्यो समाज र गाउँ र आफ्ना निम्ति पनि काम गर्नु छ, समाजका निम्ति पनि गर्नु छ, राष्ट्रका निम्ति पनि गर्नु छ। हामी त त्यो ठाउँ पुग्यौँ। जहिलेसम्म सकिन्छ, जहिलेसम्म सामाजिक पद धारण गरिन्छ, तहिलेसम्म जनताप्रति र समाजप्रति उत्तरदायी, ठाउँप्रति उत्तरदायी भएर लाग्नुपर्छ। सकिँदैन भने बाटो खोलिदिनुपर्छ। त्यो खालले जस्तो अध्ययन चाहिँ कसरी गर्नुहुन्छ? एकदमै तपाईँको प्याक सेड्युल हुन्छ, के अध्ययन गर्नुहुन्छ अथवा कति बेला अध्ययन गर्नुहुन्छ? म त व्यवहारिक अध्ययन छ, गर्दै जाँदै सिक्दै जाने, गर्दै जाने सिक्दै जाने। कामहरू अनुभवका हिसाबले केही अब पार्टीका कुराहरू त किताबहरू छ, त्यो कुराहरू पढ्ने कुरा रह्यो, होइन भने म काम फिल्डमै गर्ने, ग्राउन्डबाटै सिक्ने, त्यो खालको पर्ने छ। म अहिले कृषिदेखि सबै क्षेत्र मेरो व्यवसाय पनि मैले गर्दै सिक्दै मैले सोध्छु, फोनबाट सोध्छु। आजभोलिको जमाना छ, यो प्रयोग गर्ने हो। गलत काममा प्रयोग गर्नुभन्दा सही काममा प्रयोग गर्नु, सबै कुरा यहीँबाट आउँछ। यहीँ सर्च गर्नुहोस्, यहीँबाट देखिन्छ, होइन? विभिन्न फर्महरू, विश्व युरोपको फर्म यहीँ हेर्न सकिन्छ हामीले। त्यो गर्ने हो। गर्न चाह्यो भने त के छैन र? अहिले हामीसँग सबै स्रोत साधन छ। हामीसँग हाम्रो पशु विज्ञहरू छन्, हामी आफ्नैमा छन्, होइन? कृषिका विज्ञहरू छन्। हामीले कल सेन्टरको पनि स्थापना गरेका छौँ। हामी एक प्राविधिक पनि हामी तय गर्दैछौँ। तत्कालीन भोलि नै हामीले विज्ञापन गर्दैछौँ। अहिले हाम्रो केही ठाउँहरूमा छ भने 4 गाविसमा 4 ठाउँमा छ। अब 9 वडामा हाम्रो पशुको प्राविधिक पुग्नुहुन्छ, कृषिको प्राविधिक पुग्नुहुन्छ। आम किसानको क्षेत्र गोठमा घरमै पुगेर हामी सेवा प्रवाह गर्छौँ। विद्यालय जीवनमा तपाईँ चाहिँ कस्तो प्रकारको विद्यार्थी हुनुहुन्थ्यो? एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो अथवा मध्यम स्तरको? कस्तो तपाईँको स्वभाव चाहिँ कस्तो थियो? मध्यम स्तरकै थिएँ पढ्दाखेरि। म लगभग फेल चाहिँ भएन। मैले पढाइ सँगसँगै म सानै उमेरमा राजनीतिमा हुमिएँ। मैले अघि भने म 8 कक्षा पढ्दाखेरि क्रान्तिकारीको पहिलो विद्यार्थी शिखरमा आएको म नै हो, अध्यक्ष। त्यहाँ एकजना दीपक रोका सर भन्नुहुन्थ्यो, उहाँको शहादत पनि भयो, उहाँ शहीद पनि हुनुभयो। उहाँ टिचर हुनुहुन्थ्यो धर्मज्योति माविमा। उहाँसँग यस्तै भेट्ने क्रममा उहाँ आएर हामीलाई एक दिन स्कुलिङ गर्नुभयो। उहाँले केही कुराहरू राख्नुभयो, यो देशमा परिवर्तन हुन जरुरी छ, यस्तो खालको परिपाटी छ, यो देशको शासन यस्तो छ, यसरी जानुपर्छ भनेपछि उहाँको कुरा सुन्छ अलिकति मोटिभेटेड भएँ म। अनि साँच्चै नै हो कि जस्तो लाग्यो पनि। म सानै थिएँ त्यतिखेर, म 13-14 वर्षको थिएँ, 14-15 वर्षको थिएँ, 14 वर्ष जति थिएँ।
अनि त्यो कुरा सुन्दाखेरि साँच्चै नै लाग्यो र केही समयपछि त्यहाँ क्रान्तिकारी विद्यार्थी सङ्गठन गठन गर्ने कुरा भयो। गठन गर्दा अलिकति म बोल्थेँ, यो गर्न पाए त्यो गर्न पाए हुन्थ्यो भन्ने अलि चाहिँ म एक्टिभिटिजहरू गर्ने त्यो खालको थियो। अनि मलाई चाहिँ साथीहरू हामी सानै थियौँ अनि मलाई नै अध्यक्ष बनाउनु भयो। अध्यक्ष बनाइसकेपछि मसँग हामी 5-7 जनाको टिम थियो। त्यतिखेर पनि हामी दिउँसो पढ्थ्यौँ, बिहान बेलुका घरको काम गर्नुपर्ने, हामी किसानकै छोराछोरी काम गर्नुपर्ने, अनि साँझ वाल पेन्टहरू गर्नुपर्ने, त्यो गर्नुपर्ने, प्रहरीहरूबाट लुकेर गर्नुपर्ने, त्यो खालको काम मैले सानै उमेरमा गर्थेँ। म अलिकति निडर स्वभावको थिएँ, अरू साथी डरायो भने लगभग म त्यो उमेरमा पनि एक्लै लेखिदिने, त्यो खालको स्वभाव मेरो थियो। त्यसै गरेर म कर्मिक रूपबाट माध्यमिक तहसम्म जाँदा म बिचमै मेरो जुन राज्य पक्षबाट मलाई पनि खोजी हुन थाल्यो र म धन्य 3 वर्ष जति भारतको गुजरातमा गएर बसेँ। त्यहाँ पनि मैले फेरि पार्टीकै काममा म जोडिएँ। अब फेरि नेपाल फर्केँ। 62-63 को जनआन्दोलनमा अहम तरिकाबाट अगाडि बढेँ र मैले अब चाहिँ बिचमा सोचे पनि थिएँ होइन म फेरि अध्ययनतिर लाग्नुपर्छ, अब यो पार्टीतिर यो धेरै दुःख पाइयो नि त इन्डियामा जाँदाखेरि होइन, यो गलतमै गइएछ कि, तर क्रान्तिको लागि गएको फेरि त्यहाँ पुगेर नि साथी जोडिहालियो। जोडिसकेपछि फेरि होइन म ठिक ठाउँमै छु जस्तो लाग्ने, अनि फेरि आएपछि पनि फेरि पार्टीका साथीहरूसँग कन्ट्याक्ट भयो, फेरि सामाजिक काममा हुमिन थाल्यो। फेरि गर्दा गर्दै विभिन्न सङ्घ संस्था सहकारी हुँदै अहिले त्यहाँको नगरवासीहरूले मलाई यो ठाउँमा पुर्याउनु भयो। एउटा व्यक्तिको लागि विशेष गरी यो राजनीति कतिको महत्त्वपूर्ण हुँदो रहेछ? यो राजनीतिक चेतना अथवा समाजप्रतिको बुझाइ यो कतिको आवश्यक पनि हुँदो रहेछ? व्यक्ति आफू केन्द्रित भयो भने राजनीति गलत हुन्छ। राजनीतिलाई समाज केन्द्रित, राजनीतिबाट म समाज सुधार्छु, राजनीतिलाई नै मैले यहीबाट मेरो व्यक्तिगत जीवन स्तर र मेरा नातागोतालाई माथि लान्छु भन्यो भने राजनीति गलत हुन्छ। मैले त अहिले पनि भन्छु, राजनीति गर्ने मान्छेले केही गरेर आउनुपर्छ, मसित केही पनि छैन भन्ने कुराको अन्त्य हुनुपर्छ। मेरो 4 जनाको परिवार छ, मैले 4 जना परिवारै व्यवस्थापन गर्न सकिनँ भने मैले कहाँको वार्ड व्यवस्थापन गर्ने, कहाँको नगर व्यवस्थापन गर्ने, कहाँको देश व्यवस्थापन गर्ने? पहिला त आफू जुन जगबलियो बनाउनु पर्यो नि, त्यो सोच हुनुपर्छ जस्तो लाग्छ मलाई। काहीँ नेताहरूले गर्छ हामी त यस्तो उस्तो, त्यो होइन। पहिला तपाईँ घर बनाउनुहोस् न, तपाईँको आफ्नो 5 जनाको परिवारलाई दरोसँग बनाउनुहुन्न भने तपाईँले देश कसरी बनाउनुहुन्छ? तपाईँले पहिला घर बनाउनुहोस्, आफ्नो घरलाई व्यवस्थित, राजनीतिबाटै घर बनाउँछु सबै कुरा बनाउँछु भन्न थाल्नुभयो भने त अनि भ्रष्टाचार नगरे त उपाय छैन नि। राजनीतिबाट शुद्ध समाजसेवा गर्छु, म यो देशको लागि गर्छु, यो ठाउँको लागि गर्छु भन्ने धारणा राख्नु पर्यो। आफ्नो काम त साइडमा गर्नै पर्यो नि। त्यो खालको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। बरु ढिलो गर्नु सामाजिक काम, त्यो अवस्था छैन भने मान्छेले त पछि सुरु गर्ने। राम्रो काम त जहिले गरे नि हुन्छ, नराम्रो काम छिटै गर्नुपर्छ भन्ने के छ? के छैन नि। तपाईँले पहिला आफ्नो घर व्यवस्थापन गर्ला, तपाईँको उमेर कति होला? 40 वर्षपछि गर्नु नि त राजनीति, समाजसेवा 40 वर्षपछि गर्नुहोस्। छैन भने पहिला आफ्नो व्यवसाय गर्नुहोस्, केही गर्नुहोस्, फर्म खोल्नुहोस्, किसान गर्नुहोस्, व्यापारी हुनुहोस्, के गर्ने आफूलाई नि गर्नुहोस्। अनि सेवा गर्दाखेरि चाहिँ इमान्दारीका साथ गर्नुहोस्। त्यो चाहिँ म दृढताका साथ। अहिले राज्यले सेवा सुविधा पनि म त भन्छु सामान्य रूपमा नदिनु पर्थ्यो कि सामान्य दिनु पर्थ्यो। यो त तलब भत्ता दिए जसरी दिन आवश्यक होइन। काम गर्ने मान्छेले उसलाई पुग्ने त दिनुपर्छ, तर अनावश्यक रूप सोच राखेर त्यो खालको परिपाटीको अन्त्य गरेर राजनीति गर्ने मान्छेले विशुद्ध समाज र राष्ट्रका लागि गर्ने हो भन्ने खालको त्यो टिम चाहिँ अगाडि जानुपर्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ चाहिँ एउटा सामान्य परिवारमा, सामान्य गाउँमा जन्मिएको मान्छे, अहिले यहाँसम्म आइपुग्दाखेरि विभिन्न जीवनमा उतार चढाव धेरै कुराहरू आए। अहिले जीवनलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ ठ्याक्कै पछुतो लाग्ने कुनै त्यस्तो काम गरेँ जस्तो फिल हुन्छ? मलाई त्यस्तो पछुतै लाग्ने काम गरेँ कि जस्तो त लाग्दैन। मैले कहिले पनि द्वन्द्वको समयमा नि अर्कालाई गलत हुने खालका कुराहरू कहिल्यै गरिनँ। अहिले पनि मलाई के विश्वास छ भन्दा मन्दिरमै पुगेर पूजा गरेर घन्टी हल्लाएरै त्यहाँनिर धर्म हुने होइन। यदि कोही मानिस वास्तविक दुःख र पीडामा छ भने त्यो मान्छेलाई सहयोग गर्नुहोस्, त्यो नै धर्म हो। त्यो खालको सोच राखेर हिँड्ने। म के गर्व गर्छु भने मलाई याद छ 5 कक्षा पढ्दा धन्य हात्ती छाप चप्पल हुन्थ्यो त्यतिखेर, बुक चप्पल मोटो खालको। त्यो चप्पल नयाँ लगाउँदा मैले साथीभाइलाई देखाउँथेँ मैले नयाँ चप्पल लाउन पाएँ भनेर देखाएको मान्छे हो म। त्यो खालको परिपाटीबाट हामी हुर्केको हो होइन। हामीले त्यहाँ गाउँघरमा बाइक मोटरसाइकल आउँदा हामी र साथी हामीले त्यो धुवा सुँग्ने चलन थियो कि ल मोटरसाइकल आयो भनेर। त्यो परिस्थितिबाट हुर्केर आएको मान्छे। मैले समाजको सेवा गर्दै आफ्नो काम गर्दै
यहाँसम्म आउनमा मेरो मात्रै होइन, मेरो परिवारको हात छ, मेरो त्यहाँ घरको हात छ होइन, सबैको छ। र जुन नगरवासीहरूले मलाई माया गर्नुभयो विभिन्न क्षेत्रमा, धन्य धन्य म जुन ठाउँमा मैले हात हालेँ त्यो ठाउँमा मलाई सफलता मिलेको छ, त्यो सबैको माया र स्रोत पनि होला। अब पछिल्लो समयको परिस्थिति हेर्नुभन्दा मान्छेले अगाडि हेर्नुपर्छ, अगाडि हेर्दै जाने हो। एकैचोटि मैले अघि पनि भने पहिलो कुरा आफ्नोलाई हेर्दै, आफूभन्दा माथिल्लो साथीलाई हेर्दै रिस गर्ने होइन, एउटा सकारात्मक सोचका साथ प्रतिस्पर्धा गरेर अगाडि जाने हो। त्यो जाने क्रममा म मेयर हुन्छु भनेर पार्टीमा लागेको पनि थिइनँ। त्यो सम्भावना जुर्यो, साथीहरूले विश्वास गरे, आम नागरिकले विश्वास गरे र म यो ठाउँमा पुगेँ। मैले तत्कालीन अवस्थामा माओवादीमा हिँड्दा म मेयर हुँला अथवा यो हुँला भनेर हिँडेको पनि होइन, यो देशमा परिवर्तन हुनुपर्छ भनेर हिँडेको। तर जे जति सोचेर हिँडेको थियो त्यो यो देशमा अझै परिवर्तन भएको छैन। यो परिवर्तन गर्न जरुरी छ भन्ने सोच छ। यो कार्यक्रममा आइदिनु भयो, आफ्ना यति महत्त्वपूर्ण विचारहरू र आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि मेरो हार्दिक धन्यवाद छ, किनभने मेरो आफ्ना कुराहरू र जनताले दिएका सुझावहरू, जनतालाई मैले गर्नुपर्ने बाचाहरू आम यो सञ्चार माध्यमबाट आम नगरवासी, स्वदेश विदेशमा रहने आम नेपाली दाजुभाइ आमा बुवाहरू समक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो अन्तिम चरणमा अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। अहिलेको भने यो श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार।